खास गरी भन्नुपर्दाखेरि म यो मोल्डिङ गर्छु भनेर आएकै मान्छे होइन. म वैदेशिक रोजगारको सिलसिलामा जब म बाहिर थिएँ त्यतिखेर छुट्टीको समयमा म भिडियोहरू बनाउन मन लाग्थ्यो मलाई होइन. त्यतिखेर न कुनै फलोवर्सहरू थिए, न कुनै यस्ता प्लेटफर्महरू थिए, एउटा फेसबुक थियो. अनि फेसबुक पेजमा मैले हजुरको एउटा भिडियो हालेँ, मेरो आफ्नै आवाजमा एउटा कन्टेन्ट क्रिएट गरेर, त्यो चाहिँ एकदमै सबैजनाले धेरैजनाले मन पराइदिनु भयो. अनि त्यहाँबाट चाहिँ मैले अझै भिडियो बनाउनुपर्छ भन्ने चाहिँ मलाई एउटा ऊर्जा आयो क्या. अनि त्यसरी नै भिडियो बनाउँदै गएँ, हजारबाट लाखमा गयो, लाखबाट मिलियन्समा गयो होइन. यसरी नै मेरो चाहिँ यहाँबाट जर्नी स्टार्ट भएको थियो. म एउटा सामान्य घर परिवारमा जन्मे हुर्केको मान्छे, मेरा न कुनै गडफादरहरू छन्, न यो कुनै लाइनमा कुनै मेरा आफन्तहरू कुनै पनि थिए, कोही पनि थिएन. मैले आफै नै गर्दै सिक्दै आज यसरी हजुरको माझमा यसरी बोल्न मौका पाएको छु. मैले नेपाल आएदेखि चाहिँ करिब आफ्नो सुरुवातको समयमा चाहिँ, यो मोल्डिङको समयमा चाहिँ एक वर्ष जस्तो चाहिँ आफ्नो काठमाडौँमा खर्चिएँ. त्यस पछाडि चाहिँ इटहरीमा पनि मैले विभिन्न पूर्वेली गीतहरू मा अभिनय गर्ने अवसर पाएँ. त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो कुरो थियो. मैले 45-46 जस्तो चाहिँ मैले म्युजिक भिडियोमा अभिनय गरिसकेको छु, जसमध्ये चाहिँ मभन्दा पनि अग्रज कलाकारहरूसँग पनि धेरैजनासँग कामहरू गर्न पाएँ होइन. उहाँहरूसँग चिन्जान गर्न पाएँ, उहाँहरूलाई देख्न पाएँ र उहाँहरूबाट अझै प्रेरित भएर अरू अरू काम गर्न पाएँ. एकदमै धेरै खुसी छु. मेरो सबैभन्दा पहिलो म्युजिक भिडियो चाहिँ जुन हाम्रो तिलक बस्ने दाजु हुनुहुन्छ उहाँको आधुनिक लोक खालको गीत छ, बर्को छायाले भन्ने. त्यो गीतमा मैले अभिनय गर्न पाएको थिएँ होइन. त्यो गीत एकदमै नभन्दा पनि राम्रो त्यसले प्रतिक्रिया पाएँ त्यो गीतबाट, र त्यहीँबाट मेरो स्टार्ट भएको थियो. अब चाहिँ मैले धेरै म्युजिक भिडियो खेल्ने सिलसिलामा राम्रा कलाकारहरूसँग पनि खेल्ने मौका पाएँ होइन. भर्खर उदयमान कलाकारहरूसँग पनि खेल्न पाएँ र धेरै सिक्नहरू पनि पाएँ होइन. र अब चाहिँ अझै राम्रो गीतहरू सेलेक्सन गरेर अझै अगाडि बढ्ने मेरो धारणा छ. हुन त आफूले गरेको सबै कामहरू अहिले पल्टाएर हेर्दाखेरि सबै नै मनपर्छ होइन. तर त्योमध्ये चाहिँ सबै नै मनपर्छ, तर अब एउटा चुज गर्नुपर्दाखेरि चाहिँ जीवनको सबैभन्दा पहिलो गरेको कुराहरू चाहिँ एकदम धेरै मनपर्दो रहेछ क्या मान्छेलाई, र त्यो चाहिँ झल्झलको आइरहने रहेछ. मलाई सबैभन्दा पहिलो चाहिँ त्यो मेरो बरको छायाले भन्ने गीत चाहिँ सबैभन्दा धेरै मनपर्छ. नमस्कार, म कलाकार स्वस्तिमा खड्का. हाम्रो फिल्म ऐचो पैचो यही भदौ 14 बिहिबारदेखि देशभरिका हलहरूमा प्रदर्शन हुन गइरहेको छ, हेर्न नभुल्नुहोला. म चाहिँ सुरुवातदेखि नै अब एउटा घरको एउटा जिम्मेवारी छोरोको रूपमा म बाहिर गएको थिएँ होइन. ममाथि चाहिँ यो म्युजिक भिडियो नै सबैभन्दा ठुलो कुरो, प्रथम प्राथमिकता चाहिँ मैले दिएको थिइनँ होइन. अब घरको हरेक कुराहरू, घरको एक्लो छोरो भएको कारणले गर्दा त हरेक जिम्मेवारी हुन्छ होइन, हरेक मेरो शिरमा छ होइन. मेरो आमा बुवाको सपनादेखि लिएर होइन, मेरो आफ्नो व्यक्तिगत आउने दिनहरूका लागि चाहिँ केही सोच्नुपर्ने दिनहरू आएका छन् होइन. त्यहीमाथि मैले भर्खरै अब मेरो बच्चा पनि भएको छ, उसको लागि पनि मैले सोच्नुपर्छ. त्यो सबै कुराले गर्दाखेरि चाहिँ मेरो अगाडिदेखि नै मेरो सपना भनेको चाहिँ नेपालमै गएर म मोल्डिङमै एउटा त्यसमै पाइला टेकेर म उहीँ केही गर्छु भन्ने चाहिँ थिएन होइन. तर गर्दै जाँदा होइन अब समयले मलाई यहाँसम्म पुर्याइदियो, र अहिले पनि अब सबै कुराहरू गर्दै जाँदाखेरि अहिले त्यो एक त मोल्डिङ क्षेत्र एकतिर छ, र मेरो घरको जिम्मेवारीहरू होइन एकतिर छ. त्यही भएर चाहिँ मैले मेरा रहरहरू चाहिँ त्यागेर, मेरा व्यक्तिगत रहरहरू चाहिँ त्यागेर मैले आफ्नो एउटा छोरोको होइन एउटा जिम्मेवारीको भूमिका खेल्नुपर्ने हुन्छ. त्यही भएर चाहिँ यस कारणले चाहिँ गर्दाखेरि म मेरो वैदेशिक रोजगारको सिलसिलामा बाहिर जाँदैछु. तर म बाहिर गइसकेपछि पनि अहिले जसरी म अहिले केही समयपछि बिहे गरेर म हराएको छु नि, तर जब म बाहिर गइसकेपछि चाहिँ म मेरा पहिला जसरी नै मेरा जुन सोसियल मिडिया थ्रुबाट चाहिँ मेरो व्यक्तिगत भिडियोहरूदेखि लिएर विभिन्न कन्टेन्टका भिडियोहरूमा चाहिँ अवश्य म मेरा फलोवर्सहरूलाई चाहिँ म
दिइरहने छु, पोस्ट गरिरहने छु र त्यही भन्न चाहन्छु. सिङ्गल हुँदाखेरि र जस्तै वैवाहिक सम्बन्धमा गाँसिसकेपछि होइन धेरै कुराहरू जिम्मेवारीहरू बढ्छ होइन. एक त कारण त्यो पनि हो होइन, तर कसैको करकाप चाहिँ होइन, तर त्यो जिम्मेवारलाई चाहिँ समय र परिस्थितिले चाहिँ त्यो एउटा गरिदिने रहेछ क्या. होइन, उसको केही पनि हात छैन होइन. अब मलाई त मेरो श्रीमतीले झन् धेरै सपोर्ट गर्छ, मेरो मम्मी बुवाहरूले झन् धेरै सपोर्ट गर्नुहुन्छ होइन, मेरा घरका जो पनि गार्जेनहरू हुनुहुन्छ होइन, उहाँहरू सबैजनाले मलाई एकदम धेरै सपोर्ट गर्नुहुन्छ. तर मेरा भने त मैले मेरो आफ्नो जिम्मेवारी, यो बाहेक पनि मेरा जिम्मेवारीहरू धेरै छ होइन. त्यो जिम्मेवारीको कारणले गर्दाखेरि चाहिँ अब मोडलिङ क्षेत्रमा सधैँभरि छाइरहनको लागि होइन निरन्तरता काम गर्नुपर्छ होइन, सधैँभरि काम पनि पाइरहनुपर्छ. अब काम पाउनको लागि पनि हरेक मान्छेसँग पनि क्लोज किप इन टच भइरहनुपर्छ. र त्यो मात्र नभएर हाम्रो जुन राजधानी छ, राजधानीमै सबैभन्दा यसको बढी छायाकानहरू हुने नै हाम्रो राजधानीमा हो. र अहिलेको समय चाहिँ मैले आफ्नो परिवारलाई नै समय दिइरहेको छु, किनकि अब मेरो नेपाल बसाइ चाहिँ धेरै छोटो भएको कारणले गर्दाखेरि चाहिँ मेरो अहिले जति पनि नेपालमा बस्ने समयहरू छ होइन, मैले आफ्नो परिवारलाई नै आफ्नो समयहरू दिइरहेको छु. त्यही भएर म बाहिर जान पाइरहेको छैन. त्यो कारणले गर्दाखेरि पनि अलिकति फितलो छ मेरो अहिलेको यो मोल्डिङ क्षेत्रमा चाहिँ. तर अवश्य मैले यो छोडेको चाहिँ होइन होइन, यो कुराहरू चाहिँ मेरो रहर हो, यो मेरो भित्रै मनबाट लागेको कुराहरू हो होइन. म अवश्य गर्छु, आएर पनि म फेरि गर्ने छु र उहीँ हुँदाखेरि पनि म आफै सृजना गरेर भिडियोहरू हालि नै रहन्छु. नमस्कार, म कलाकार स्वस्तिमा खड्का. हाम्रो फिल्म ऐचो पैचो यही भदौ 14 गते बिहिबारदेखि देशभरिका हलहरूमा प्रदर्शन हुन गइरहेको छ, हेर्न नभुल्नुहोला.